आदरणीय दर्शकहरु जय मसी नमस्कार छ उहाँ चाहिँ तपाईहरुले अघि नै सुन्नु भएको छ गीत चाहिँ धुन विषय गरेर चाहिँ यो बाँसुरीबाट यो फुटबाट चाहिँ उहाँले चाहिँ राम्रो धुनहरु निकाल्नु हुन्छ उहाँको सँग आज सानो कुरा गर्ने छु हजुर जय मसी हजुर जय मसी हजुर जय मसी हजुरको शुभ नाम मेरो नाम बर्नबास क्रिश्चियनिटीमा बर्नबास भनेर चिन्नुहुन्छ सबै विश्वासीहरूले र मेरो बाहिर चाहिँ सुरज बैलकोटी हो अनि मेरो म चाहिँ गोर्खा मेरो घर गोर्खा हो र अहिले म चाहिँ यहाँ काठमाडौँमा केही सानोतिनो केही जबहरू गरेर हल्का पढाइ अनि साथै अब आफ्नो यो एउटा भनौँ न स्किल प्रभुको महिमाको लागि युज गर्दैछु र कसरी सिक्नुभयो यो बाँसुरी बजाउनलाई यो बाँसुरी भनेको मैले अब हुन्छ अब त्यो पाठशालाहरूमा चाहिँ भर्ना भएर गएर सिकेको चाहिँ होइन तर गाउँमा हजुर लोकल्ली सिकेको हजुर यो सानैबाट बजाउनु तपाईँ हजुर म सानो भन्नाले त्यस्तै 16-17 वर्षको उमेरबाट मलाई कसै कुनै फ्लुटिस्टले मलाई त्यो प्रेरणा दियो र मलाई पनि त्यो प्रेरणा आयो म मलाई अब सबैलाई त्यस्तो सुनिन्छ तर सबैले गर्न सक्दैन गर्न इच्छा राख्छ तर गर्दैन तर मलाई त्यो भयो अनि मैले गर्छु भने अठोट लिएर त्यो अठोटलाई मैले सधैँ फलो गरेँ र जतिसम्म गरेँ मैले अझै म प्रोफेसनल त म पुगेको छैन तर म सिक्ने क्रममा छ होइन किनभने एउटा फ्लुट टिचले के भन्छ भनेदेखि तपाईँको फ्लुट कुरा सिक्नको लागि एउटा जीवन सम्भव छैन भन्छ त्यस कारण मैले त केही पनि जानेको छु तर पनि कोसिस गर्दैछु अनि त्यही हो अलि प्रभुको लागि मैले चाहिँ फ्लुटहरू मण्डलीहरूमा चाहिँ गीतहरू भजनहरूमा बजाउन सक्छु साधारणतय अनि केही प्रोग्रामहरूमा पनि मैले साधारणतय बजाउन सक्छु अरू प्रोफेसनलतिर पनि म अब प्र्याक्टिस गर्दैछु हजुरको अब हजुर तपाईँले पनि सानैबाट सिक्नुभएको अहिले प्र्याक्टिसमा हुनुहुन्छ अझै सिक्दै पनि हुनुहुन्छ तपाईँको धुनहरू पनि हामीले सुनिसक्यौँ एकदमै मिठो प्रकारले तपाईँले यो सानो समयमा पनि तपाईँले ओके भन्नुभयो होइन कति चाहिँ प्र्याक्टिस छैन भन्छन् कतिले के भन्छन् होइन तपाईँले चाहिँ ओके भन्नुभयो र आफ्नो प्रस्तुति पनि दिनुभयो अनि यो फ्लुट चाहिँ क्रिश्चियन क्षेत्रमा बजाउने एकदमै कम छन् है एकजना त्यो एडेन देवानले पनि एकजनालाई प्रयोग गर्नुभएछ भने तपाईँ पनि हुनुभयो त्यसपछि हाम्रो एकजना चाहिँ गायक उहाँ पनि त्रिलोक प्रधानले पनि गर्नुहुन्छ यस्तो बजाउनुहुन्छ यो बजाउन कति गाह्रो र कति मुस्किलको त्यो अप्ठ्यारो छ अब प्राय म्युजिकल इन्स्ट्रुमेन्ट सिक्नेहरूले जसले पनि भन्छ अब यो फ्लुट चाहिँ अलिकति गाह्रै कुरा हो भन्ने कुराहरू गर्नुहुन्छ र हुन त अब त्यो एउटा चाहना हो है अब चाहना भएको कारणले मलाई त्यस्तो गाह्रो लाग्दैन तर जे होस् मलाई अरू इन्स्ट्रुमेन्ट भन्दा गिटारहरू अब अरू त्यो सारङ्गी भयो तिनीहरू भन्दा पनि मलाई चाहिँ यो चाहिँ इजी लाग्छ अब तपाईँहरूलाई कस्तो लाग्छ त्यो अब आफूमा इच्छामा भर पर्ने कुराहरू भयो तपाईँ क्रिस्चियन त कसरी हुनुभयो म क्रिस्चियन भनेको मेरो चाहिँ 2066 सालमा म प्रभुमा आएको हो त्यतिखेर प्रभुमा आउँदाखेरि मलाई खासै त्यो मिराकलहरू भएर आउँछन् मान्छेहरू तर म चाहिँ खास त्यस्तो स्पेसल मिराकल भएर मलाई आउनु भयो मिराकल भन्नाले मान्छेले अब हुन्छ नि ठुलो ठुलो रोगहरू चङ्गाई हुने ठुलो अब डक्टरले गर्न नसकेका कुराहरू गरेर त्यो ठुलो ठुलो कुराहरू गरेर मिराकल भन्छ तर जे होस् मलाई प्रभुले कस चुन्नुभयो है अब मेरो इच्छा जाग्यो मलाई अब कसैले मण्डलीमा डोराएर मान्छेलाई डोराएर लाँदा पनि जाँदैन तर म चाहिँ हजुरको आफैभित्र प्रेरणा भएर मैले आफै क्रुस भएको चर्च खोजेर हेर्नुहोस् म आफै क्रुस भएको चर्चको 2066 सालमा त्यो पनि म घरदेखि गोर्खा मेरो घर है पोखरामा म घुम्न गएको अब त्यहाँ अब यसो जब सब केही पाइन्छ गर्छु भनेर गएको तर तपाईँको त्यही नै मैले जब म चर्च जाने इच्छा पनि भयो र खोज्दै गएँ अनि एउटा क्रुस भएको चर्च देखेपछि म त्योभित्र पसेँ अनि त्यो दिन शनिबार थिएन तर मैले त्यो दिन चर्च हेर्ने मात्रै काम भयो तर शनिबारको प्रतीक्षा गरेर जब म शनिबार आयो मलाई खुसी भयो म त्यो आफूलाई सरसफाइ गरेर के थियो मसँग नयाँ त्यो लाएर म खुसीसँग चर्चमा गएँ मलाई कसैले लिएर गएन जब चर्चको कम्पाउन्डको ढोकाभित्र म पसेँ त्यसपछि अर्को एकजना बुढी आमा पस्नुभयो त्यसपछि उहाँले मलाई चर्चको त्यो
ढोका भित्र चाहिँ उहाँसँगै गएको यति हो. तर खास मलाई प्रब्लम डोर्याउनु भयो त्यो दिन जुन दिन म गएँ चर्चमा त्यही दिन मलाई त्यहाँ ग्रहण गर्ने प्रोग्राम रहेछ. मेरो पनि त्यहाँ अब संयोग भयो मलाई उठ्नु. अब उठ्नुभन्दा म परेँ अनि म पनि उठेर त्यही दिन ग्रहण गरेँ. त्यहाँ दुई महिनासम्म ग्रहण नगरिकन बसेका मान्छेहरू थिए तर म फर्स्टमै ग्रहण गरेर विश्वासमा आएँ अनि त्यो दिनदेखि म प्रभुलाई फलो गरेँ. 2066 सालको कुरा हो र अहिले चाहिँ हजुरको प्रभुकोमा अब केही वचनहरू सिक्न पाएँ. अब एक वर्ष दुई वर्ष गरेर मैले एक नेपालमा एक इन्डियामा प्रभुले मलाई पढाउनु भयो आफ्नो वचन सिकाउनु भएको छ. र त्यस अनुसार अब जाने अनुसार म पास्टोरियल सेवा चाहिँ म गरेको छैन नगरेको कुरा. तर जे होस् मैले आफ्नो जीवनबाट कसरी हुन्छ के गरेर हुन्छ मैले प्रभुको लागि एउटा गवाही हुने प्रयास गर्दैछु. र हुन्छ हुनसक्छ अब भविष्यमा उहाँले मलाई कसरी युज गर्नुहुन्छ त्यो उहाँको हातमा छ. भरोसा विश्वास हो तपाईँलाई. त्यसपछि तपाईँलाई विश्वास गरेर तपाईँलाई स्वताबाट वा दुःख कष्ट केही आइपुग्यो अनि त्यस्तो परिवारबाट साथीभाइबाट कोही समाजबाट विश्वास गरेकै खातिर त्यस्तो सतावट स्पेसल सतावट तैँले किन विश्वास गरेको तैँले यो छोड भन्ने जस्तो कुराहरू हुन्छ. तैँले विश्वास छोड भन्ने जस्तो कुराहरू त्यस्तो त मेरो जीवनमा चाहिँ खासै भएन. अब अरू बाँकी सतावट दुःख त मानव जीवनमा हुने साधारण नै मान्छु म त्यसलाई. अब खासै स्पेसल त्यस्तो तैँले प्रभुको विश्वास गरेको खातिर भनेर कसैले त्यस्तो दाबी गर्ने गर्ने सतावट दिने तैँले विश्वास गरेको खातिर जागिर पाउँदैनस् तैँले विश्वास गरेको खातिर घर परिवारमा त चाहिँ सामेल हुन पाउँदैन अथवा कतिपय क्रियाकलापहरू फ्यामिलीको क्रियाकलापहरूमा सहभागी हुन पाउँदैन साथीहरूले एटेन्ड गर्दैन त्यस्तो अब उनीहरूले आफ्नो पार्टनरमा सहभागी गराउँदैन यस्ता कुनै पनि क्रियाहरू मसँग त्यस्तो खास अहिलेसम्म घटेको छैन. तपाईँ क्रिस्चियन भएपछि तपाईँले चाहिँ परिवर्तन तपाईँको जीवनमा के भयो? कुनै त्यस्ता लतहरू कुनै त्यस्ता बानीहरू जसले चाहिँ तपाईँ सङ्घर्ष हो? राइट, मैले बुझेँ तपाईँ हजुरका धन्यवाद. मेरो खासमा परिवर्तन हो त्यो परिवर्तन एकदम ठिक कुरा गर्नुभयो. म ख्रिस्टमा आउनुभन्दा 2066 वर्ष मेरो 17 वर्षको उमेरको केटा म थिएँ. अब 17 वर्षको केटाको अल्लारी उमेरमा हजुरले पनि देख्नुहुन्छ अहिले कति अल्लारी केटाहरूको बानी व्यवहारहरू. मेरो पनि म भन्नुपर्दा संसारमा मेरो त्यस्तै थियो किनभने सङ्गतले मानी बिग्रिँदो रहेछ. मेरो त्यस्तै भएको थियो. म सुर्ती खान्थेँ चुरोट खान्थेँ. आठ वर्ष जति मैले सुर्ती खाएँ चुरोट खाएँ रक्सी खाएँ गाँजा खाएँ जे पनि हुन्छ संसारमा जे पनि भइरहेको हुन्छ त्यो सबै मैले खाएको है. मेरो परिवार पनि त्यस्तै पृष्ठभूमिको हिन्दू पृष्ठभूमिको थियो. मेरो साथी सङ्गीत गाउँको सबै त्यस्तो भएर म खाएँ गरेको थिएँ. तर जुन दिन मैले ख्रिस्टलाई चिनेँ त्यो दिन मैले सुर्ती छोड्ने अनुरोध गरेँ. अनि मैले यस्तो लाग्थ्यो कि मैले मेरो जीवनमा सुर्ती छोड्ने अनि त्यसपछि म शाकाहारी हुँदा अझै राम्रो होला भन्थेँ. मैले त्यो मासुधरि मैले छोडेको हो. 7 वर्षसम्म मैले मासु माछा खान छोडेको तर पछिबाट छोडिदिएँ मैले मासु. तर धेरै परिवारमा धेरै समस्याहरू देखायो. माछा मासु त के नै हुन्छ र सुर्ती खानु नखानु जाँड रक्सी नखानु छोड्नु भयो त्यो राम्रो तर मासु त खानुपर्छ भन्ने कुराहरू ल्यायो. अनि धेरै सतावट भयो. त्यो ठिक छ अब मैले त बाचा गरे हो तर म त्यसमा फेल भयो भन्नुपर्छ. जे होस् मैले माछा मासु चाहिँ खान सुरु गरेँ 7 वर्ष पछाडि मात्रै है. अब सुर्ती चुरोट जाँड रक्सी चाहिँ त्यो दिन मैले छोडेँ र त्यो दिनदेखि मेरो जीवनमा अहिले त्यस्तो केही पनि छैन. सुर्ती चुरोट अहिले के अब त्यो हुने कुरा सम्भवै छैन. अहिले त त्यो मसँग केही पनि छैन. म एकदम सादा जीवन अब त्यही हो दाल भात तरकारी खान्छु एकदम त्यस्तो महिमा गरिरहेको प्रभुको महिमा गरेर. तपाईँ यो मात्र बजाउनुहुन्छ कि अरू पनि बजाउनुहुन्छ यो बाँसुरीहरू? बाँसुरीहरू मलाई अरू इन्स्ट्रुमेन्ट भन्नेले अब हल्का फुल्का मादलहरू आउँछ. फ्लुट बजाउँछु. अरू त त्यस्तो बजाउनु त बजाउनु मन लाग्छ अब त्यति धेरै प्र्याक्टिस छैन भन्नुपर्छ. अन्तिममा तपाईँले हेरेका दर्शकलाई के भन्नुहुन्छ? अब मेरो गवाईबाट हजुरले के पाउनुभयो अब त्यसबाट त भाइलाई परमेश्वरले आशिष दिउन्. र अब यस्तै अब फ्लुटहरूको अब तपाईँले इन्सपायर हुनुभएको छ भनेदेखि पनि म तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँले फ्लुटमा इन्सपायर हुनुभएको छ भने सिक्छु भन्ने अठोट लिनुहोस् र सिक्छु भन्ने अठोट लिइसकेपछि तपाईँले नछोड्नुहोस्. बिचमा कुनै पनि बाधाहरू आउन सक्छ कुनै पनि बाधाहरू आउन सक्छ तर नछोड्नु सधैँ. म त कहिले छोड्दैन. म राति सुत्दाखेरि मेरो फ्लुट मैसँगै हुन्थ्यो. म बिहान उठ्थेँ त्यही फ्लुटसँगै लिएर आउँथ्यो. मैले कहिले छोड्थेन. त्यसो जीवनमा कहिले पनि छोड्नुहुन्न. फ्लुट सिक्ने मान्छेले कहिले पनि छोड्नुहुन्न म यो भन्छु. अनि प्रभुमा विशेष गरी तपाईँ अक्रिसन हुनुहुन्छ भनेदेखि
तपाईले प्रभुमा आउनको लागि म एकदमै विनम्र आग्रह गर्दछु किनभने संसारमा तपाई जहाँ गए नि तपाईलाई प्रभु चिन्न आवश्यक छ तपाईलाई जसरी पनि प्रभुले तपाईलाई चिनाउनु हुन्छ किनभने सत्य बाटो सत्य जीवन उहाँ हुनुहुन्छ तपाईले यति कुरा भन्यो भनेर माइन नगर्नुस् तपाई प्रभुमा आउनुस् र परमेश्वरको आशिषहरु यहाँ धेरै छ आएर चाखेपछि मात्र थाहा हुन्छ कति त चाखेर हैन मान्छेहरु छुटे पनि हुन्छ तर तपाईलाई परमेश्वरले डोराउन मेरो यही प्रार्थना छ हस् धन्यवाद तपाईको समयको लागि जय मसीह